सरकारले तत्काल नेपाल सरकारले गर्नुपर्ने कुराहरू म तपाईँको टेलिभिजन मार्फत सार्वजनिक गर्न चाहन्छु। सरकारले इमर्जेन्सी जस्तो जिल्ला प्रशासन कार्यालय, स्वास्थ्य सङ्घ संस्था, प्रेस, पुलिस, तरकारी, खाद्यान्न, दुध, एम्बुलेन्स, इमर्जेन्सी भेहिकल बाहेक सरकारका सबै सरकारी कार्यालयहरू बन्द गर्नुपर्दछ। सेवा लिने नागरिकहरू घरमा छन्, सरकारी अफिस खोल्नु हुँदैन। त्यसको लागि म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, सबै जिल्लामा डिसइन्फेक्टिङ टिम गठन गरेर सबै कार्यालय, हस्पिटल, रोड, एम्बुलेन्स, भेहिकल, पार्क, टेम्पल, खुला ठाउँ जस्तो सुकै 0.5% सोडियम हाइपोक्लोराइट छर्किन स्प्रे गर्न ढिलो गर्नु हुँदैन। 3 नम्बर, पिपी बेगर पुलिस, पत्रकार, स्वास्थ्यकर्मी सबै फ्रन्ट लाइनलाई काममा पठाउन बन्द गर्नुपर्छ। 5 दिने कार्यलाई कडाइको साथ लागू गर्नुपर्छ। विवाह, पार्टी प्यालेस, व्रतबन्धका लगायतका सबै कार्यक्रमहरू 3 देखि 4 हप्ताको लागि बन्द गर्न म अनुरोध गर्न चाहन्छु। सरकारले लाइफ सेभिङ मेडिसिन, डेक्सट्रोमिथासोन, रेमडेसिभिर, एन्टिभाइरल मेडिसिन, भ्याक्सिन, आइसियु बेड, भेन्टिलेटर, टेम्पोररी काठमाडौँमा 50,000 बेडको हस्पिटल बनाउन र प्राइभेट सङ्घ संस्थाहरूलाई खुला आह्वान गर्नुपर्छ। चाइना, रसिया र एस्ट्रोजोनाको भ्याक्सिनको लागि निजी क्षेत्रहरूलाई किन्नको लागि आह्वान गर्न म अनुरोध गर्न चाहन्छु। कम्तीमा 3 हप्ताको लागि हेल्थ इमर्जेन्सी लागू गर्न म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। अथवा केही घरमा केही रोडमा हुँदा अर्को 6 हप्तामा पनि भाइरस कन्ट्रोल हुने अवस्था छैन, त्यसको लागि पनि स्वास्थ्य सङ्कटकालको म माग गर्छु। आर्थिक विपन्न मजदुर, गरिब जनता, पेट पाल्न गाह्रो हुने सबै नागरिकलाई कम्तीमा 2 महिनाको लागि राहत घोषणा गर्नुहुन म अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत घर घरमा स्वास्थ्यकर्मी तत्काल खटाई, सबै नागरिकको स्वास्थ्य अवस्था, फेभर क्लिनिक, कम्युनिटी हेल्थ चेकअप गर्न र 50,000 भन्दा बढी स्वास्थ्यकर्मी र सुरक्षाकर्मीलाई सबै गाउँपालिका, नगरपालिकामा खटाउन, इन्टरनेसनल एयरपोर्ट, इन्डिया नेपालको बोर्डर तत्काल सिल गर्न र समुदायमा सम्भावित सङ्क्रमितको खोज्ने अभियानलाई कडाइको साथ पालना गर्न, तत्काल 1 लाख सुरक्षाकर्मीहरू देशैभरि परिचालन गर्न म नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी बिना पिसिआर रिपोर्ट एक जिल्लाबाट अर्को जिल्लामा जान बन्द गर्ने, सङ्क्रमणको स्रोत विदेशबाट आएका नागरिक, क्लोज कन्ट्याक्टमा रहेका सबै नागरिकलाई अनिवार्य पिसिआर कन्ट्याक्ट ट्रेस ट्र्याकको दायरामा ल्याउन सरकारसँग म आह्वान गर्छु। बिना पिसिआर रिपोर्ट विदेशबाट आउने नागरिकलाई निषेध गर्ने, इमर्जेन्सीमा आएका नागरिकहरूको पिसिआर गरी 14 दिन आइसोलेसन र क्वारेन्टाइनमा राख्ने र नेगेटिभ रिपोर्ट बेगर 1 वर्षसम्म कसै पनि र कुनै पनि नागरिकलाई बाहिर आउन बन्द गर्नुपर्छ। सबै नागरिकले अनिवार्य अक्सिमिटर, प्यारासिटामोल, फ्लेक्जोन, थर्मल गन किन्ने, नागरिकले स्वास्थ्यकर्मीको नम्बर प्राप्त गर्ने र 3 दिन भन्दा बढी फेभर आएमा, कफ लागेमा, टाउको दुखेमा, डायरिया भएमा तत्काल चिकित्सकको नजिकमा जाने, सिबिसी, लिपिड प्रोफाइल, सिआरपी, चेस्ट एक्सरे, आरएफटी, एलएफटी, डी डाइमर, टोटल फेरिटिन जस्ता टेस्ट गर्न लापरवाही नगर्ने, साथै घरमा खोकी लाग्यो भने अनिवार्य स्वास्थ्यकर्मीको सम्पर्कमा जानुहुन म अनुरोध गर्न चाहन्छु।